यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म कहाँबाट सुरु गरेँ भने तपाईलाई म आज नेकपा एमालेको नेता भन्दा अलिक कस्तो कस्तो लागेको के किन कस्तो कस्तो लागेको भने निरन्तर माओवादी, पछिल्लो समय माओवादी केन्द्रको नेता, त्यसैको कारण तपाईहरूलाई विभिन्न जिम्मेवारी पनि प्राप्त भयो। तर प्रचण्डजीलाई चटक्कै छोडेर ओलीजीतिर लाग्नु तपाईँ, रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा लगायतको दर्जनौँ व्यक्तिहरू कस्तो अप्ठ्यारो कि यो बुझाउन बुझ्न अथवा म आफैलाई पनि अप्ठ्यारो लागेको छ। हामीलाई यसो बाहिरबाट हेर्दा नि त्यस्तो देखिन्छ। तपाईँ आफै चाहिँ यो नेपालको वाम आन्दोलन र पछिल्लो स्थितिमा ओलीजी जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरिरहनु भएको छ, प्रचण्डजीको आफ्नै खाले अप्ठ्यारो होला, माधवजी झन् अप्ठ्यारोमा हुनु होला, तर तपाईँ जहाँ उभिनु भएको छ ओलीजीको राजनीतिक भविष्य अर्थात् नेकपा एमालेको नेपालको वाम आन्दोलनको राजनीतिक भविष्य नै भाग्य निर्धारण सर्वोच्च अदालतको त्यो 5 जनाको मुठीमा यसो कलम कसरी चलाउँछन् त्यसले चाहिँ निर्धारण गर्छ भन्ने स्थिति बनेको छ। तपाईँ स्वयं चाहिँ माओवादी केन्द्र परित्याग गरेर एमालेमा क्रियाशील रहिरहेको अवस्थामा कतिको सन्तुष्ट पाउनुहुन्छ बताउनुहोस् त। म यहीँबाट सुरु गर्छु, त्यसपछि समसामयिक विषयमा उठान गर्छु, कृपया। जीवरामजी, तपाईँले एउटा चाख लाग्दो एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो कि हामीहरू माओवादी, एमाले लगायतका कयौँ वामपन्थी पार्टीहरू नेपालमा एकदम विभाजित अवस्थामा, नेपालको कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा रहेको स्थिति थियो। कोही हामी एमाले थियौँ, कोही हामी माओवादी केन्द्र थियौँ, कोही हामी अरू कुनै पार्टी थियौँ र हामीले त्यस्तो विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत र केन्द्रीकृत नगरिकन देशको चाहिँ नि वास्तवमा हामीले नेतृत्व गर्न गाह्रो हुन्छ, राष्ट्र र जनताको विकास र समृद्धिको नेतृत्व गर्न धेरै कठिन हुन्छ भनेर हामीले ती आफ्ना पूर्व समूहहरू माओवादी, एमाले लगायतका पार्टीहरूलाई हामीले खारेज गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यो एउटा महान उपलब्धि हो। अनि हामी त आफ्नो पूर्व समूहहरूलाई छोडेर हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यौँ नि। जहाँ प्रचण्ड पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, अनि केपीजी पनि हुनुहुन्छ, हामी पनि रह्यौँ र त्यस्तो स्थिति भयो। र पछि त्यसमा धेरै गम्भीर प्रकारका अन्तर्विरोधहरू रहिरहेका थिए। त्यही अवस्थामा यो सर्वोच्चले त्यसमा के गरिदियो भनेदेखि पूर्व समूह फर्किनु भनिदियो के। यो हामी पूर्व माओवादी बन्ने कुरा, पूर्व एमाले बन्ने कुरा, यो वास्तवमा भनेदेखि हाम्रो रहरको कुरा होइन। यो वास्तवमा यो कानुनी रूपै सर्वोच्चको निर्णयलाई हामी मान्नुपर्ने बाध्यतात्मक स्थितिमा आयौँ। तर फेरि म टोपबहादुर रायमाझी पूर्व माओवादी समूहमा नफर्किएर फेरि त्यो सर्वोच्चको कारणले एमालेतिर किन चाहिँ रहिरह्यो, त्यो चाहिँ किन बताउनुहोस्। किन रह्यो भनेदेखि हामीले पार्टी एकता गर्दा प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनाएका थियौँ। हामीले सर्वसम्मत हामीले संसद दलको नेता केपी शर्मा ओलीले बनाएका थियौँ र हामीले प्रधानमन्त्री पनि केपी शर्मा ओलीले बनायौँ, सर्वसम्मत बनायौँ। खास मूल नेतृत्व त पार्टी एकताको त उहाँको नेतृत्वमा भयो नि त, उहाँलाई नेता मानेर भयो नि त। अनि पछि वास्तवमा भन्नुपर्ने हो भनेदेखि उहाँहरू अरू माधवजी भन्नुहोस्, प्रचण्डजीहरू या कतिपय साथीहरू उहाँलाई नेता मानेर त्यहाँभित्र बस्नु पर्थ्यो।
त्यो पार्टी एकतालाई अगाडि बढाउनु पर्थ्यो। मानौ सर्वोच्चले आफ्नो आफ्नो पार्टीमा फर्किनु भन्यो र केपी शर्मा ओलीजीले फेरि के भन्नुभयो भने सर्वोच्चले के पनि भनेको थियो भनेदेखि कि तपाईहरू 15 दिनभित्रमा यदि पार्टी एकताबद्ध हुन चाहनुहुन्छ भने तपाईहरू फेरि चाहिँ आउनुहोस्, एकताबद्ध भएर आउनुहोस् भन्नु, अर्को नयाँ नाममा आउनुहोस् भन्नुभयो। अनि केपीजीले प्रचण्डजीलाई फोन गर्नुभयो, प्रचण्डजी त्यहाँ फर्किन चाहनु भएन। त्यस कारणले हामीहरू जो मूल हाम्रो पार्टी एकताको पक्षमा जो रह्यो थियौँ हामी त्यहीँ रहिरहेका छौँ। केपी शर्मा ओलीलाई प्रचण्डजी मान्नुभएको थियो, माधव नेपाल त हामीले मानेका थियौँ, उहाँकै नेतृत्वमा हामी रहिरह्यौँ। उहाँहरू वास्तवमादेखि उहाँलाई नेतृत्व नमानेर उहाँ चाहिँ पछाडि फर्किनु भयो। भनेस् त प्रचण्डजीले केपी शर्मा ओलीलाई नेतृत्व मान्दा नेकपा हुँदा उहाँ क्रान्तिकारी भइरहने, वैधानिक भइरहने, टोपबहादुर रायमाझी लगायतका साथीहरू, रामबहादुर थापा, त्यसपछि लेखराज भट्ट, मणि थापा, प्रभु शाहहरूले र अन्य साथीहरूले चाहिँ केपी शर्मालाई मानिरहँदा अवैधानिक भन्ने त हुँदैन नि। त्यस कारणले हामी पार्टी एकताकै पक्षमा छौँ। अहिले पनि हामी पार्टी एकताकै पक्षमा छौँ। जस्तो कि हामी त केपी शर्मा ओली मात्रै होइन नि, हामी पनि छौँ नि। त्यो पार्टी एकताकै अभियानमा र त्यो पार्टी एकताको चाहिँ निर्णयको लाई नै मानेर त्यसलाई नै वैधान मानेर बसेका छौँ। यद्यपि एमाले भन्ने कुरा त्यो चाहिँ नि वास्तवमा सर्वोच्चको कुरा हो। हामीले त वास्तवमा सारमा भन्ने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। त्यही स्पिडमा काम भएको छ त, त्यही स्पिड हामी तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो पछिल्लो अवस्था हेर्दा नेकपा एमालेका पुराना पक्ष हाबी भएको अर्थ लाग्दछ। तपाईहरू जिम्मेवारीबाट पनि मुक्त हुनुभएको छ अहिलेको स्थितिमा, पद पनि मुक्त तपाईँहरूको रहेन। पार्टीमा ओलीजीले दिनुभएको छ, तर कटाक्ष माधव कुमार नेपालजीहरू गरिरहनु भएको छ। अनि यो स्थितिमा तपाईहरू त्यहाँ टाँसिएर, मैले टाँसिएर यसमानेमा भनेको त्यहाँ रहिरहने अवस्था रहन्छ त? पहिलो कुरा त के छ भनेदेखि यो तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हो हैन। यो वास्तवमा यो तपाईँ सन्तुष्ट हुनु, कुनै पनि ठाउँमा सन्तुष्ट हुनु भनेको त्यो सिद्धिनु हो, त्यो विसर्जन हुनु हो। त्यहाँ चाहिँ नि सङ्घर्ष हुन्छ। त्यहाँ हामी असन्तुष्टि बोकेर, हामीले त्यो नराम्रो नियत बोकेर हामी होइन, हामी वास्तवमा जहाँ पनि अन्तर्विरोध हुन्छ। कहीँ पनि चाहिँ नि सबै ठिक छ भनेर सन्तुष्ट हुने ठाउँ कुनै पार्टीमा पनि हुँदैन। पार्टी भनेको त एउटा अन्तरसङ्घर्षको एउटा कुञ्जी हो। अन्तर्विरोध हुन्छ, त्यो अन्तर्विरोधलाई फुकाउनु पर्ने हुन्छ। विभिन्न किसिमका उतार चढाव र कठिनाइहरू, गाह्रो साँगुरोहरू, सङ्घर्षहरू आउँछन्। त्यसमा हामी निरन्तर आफूलाई चाहिँ उत्साहपूर्ण हिसाबले लागिरहनुपर्छ र सङ्घर्ष गरेर जे कठिनाइ हुन्छन् त्यसलाई पार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले हामी त्यो हिसाबले हामी सन्तुष्ट छौँ। तर सन्तुष्ट भएर बसिरहने कुराहरू होइन। समस्यासित डरा, समस्या त जहाँ पनि आइरहन्छ, तर तुलनात्मक अरू पार्टीहरूभन्दा, जस्तो प्रचण्डजीले नेकपा माओवादी केन्द्र बनाइरहनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा अगाडि बढिरहनु भएको छ। त्यो त पछि फर्केको कुरा हो। उहाँ त पछि फर्किन चाहनु, उहाँ त नेकपालाई नै अगाडि बढाउनु पर्छ। हामी एकताकै पक्षमा छौँ, उहाँ फुटेर जानुभयो। यसका पछाडि नेपालका कम्युनिस्ट पार्टी र नेताहरूमा कस्तो रह्यो भन्नुहुन्छ भने न विचारको विकास गर्न सक्ने, न विधिको विकास गर्न सक्ने, न संस्कार संस्कृति विकास गर्न सक्ने, न स्वार्थभन्दा माथि उठ्न सक्ने, यो चिज भएर त्यस कारणले उहाँहरू पछि फर्कनुहुन्छ। तपाईँहरूमाथि आक्षेप के छ भने तपाईँले आफ्नो राजनीतिक यात्रा तत्कालीन माओवादीमै, मतलब राजनीतिक यात्रा पनि गर्नुभयो, त्यहाँ व्यक्तित्व पनि बनाउनु भयो, चुनाव पनि जित्नुभयो अर्घाखाँचीबाट, त्यो जनप्रतिनिधि तपाईँ भएको नाताले। तर त्यो माओवाद भन्ने जुन थियो एमालेमा प्रवेश गरेसँगै त्यो तपाईँ आफै चाहिँ परिष्कृत भएको, परिमार्जित भएको या वैचारिक हिसाबले स्खलित भएको, सरेन्डर गरेको त्यस्तो अर्थ लाग्दैन? विगतमा तपाईँहरूको कन्ट्रिब्युसन अनि त्यो सोच विचार अनि अहिले फेरि एमाले। जीवरामजी, हामी एमालेमा प्रवेश गरेको होइन। हामी पार्टी एकताको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका जो हामीले पार्टी एकता गर्दा विचार, राजनीति, योजना, कार्यक्रम र जो विधि प्रक्रिया मापदण्ड हामीले जो निर्माण गरेका थियौँ, जो तय गरेका थियौँ, हामी त्यसैलाई नै मानेका छौँ। सार त हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। मैले त भनिसकेँ, त्यो सर्वोच्चको कारणले गर्दा मात्रै हामी त्यस्तो स्थिति हुन
पुगेका हौँ, रूपमा मात्रै हो। सारमा हामी नेकपा नै हो, त्यसले लिएका विचार राजनीति नै हामीले आदर्श मान्ने गरिरहेका छौँ। अब प्रचण्डजीले ओलीलाई नेता मान्दा, ओलीलाई प्रधानमन्त्री मान्दा, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा उहाँले माओवादी चाहिँ नि आदर्श, माओवादी उद्देश्य, माओवादीको लक्ष्य उद्देश्य छोडेको नहुने, टोपबहादुर रायमाझी त्यही आदर्शमा हिँडिरहँदा छोडेको भन्ने हुन्छ? हामी त त्यही आदर्शमा छौँ। हामीले त के छ भने एमाले, माओवादी जो पार्टीहरू थिए, जसका विचारहरू थिए, त्यो त वास्तवमा चाहिँ पछि पर्दै गइसकेका थिए। अब एकताको आवश्यकता छ। अब समय अनुकूल हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत केन्द्रीकृत गर्नुपर्छ। विचार र राजनीतिमा, योजना र कार्यक्रममा, विधि र प्रक्रियामा र आफ्नो संस्कार संस्कृतिमा हामीले विकसित गरेर हामीले पुरानो पार्टीभन्दा माथि उठ्नुपर्छ, अरू प्रतिष्ठित हुनुपर्छ, अझ क्रान्तिकारी भएर अगाडि जानुपर्छ। अब पछि फर्केर होइन, एक जमानामा माओवादीको आफ्नो भूमिका, इतिहास राम्रो छ। हामी पनि माओवादी हौँ, खट्टी माओवादी हामी हौँ होइन, जसलाई हामीले चाहिँ विकास गर्न चाहन्छौँ। माओवादी भनेर बसिरहेर चाहिँ जो घोचो थापेर केही हुनेवाला छैन। माओवादी पार्टीलाई त के छ भनेदेखि त्यो एक जमानामा आफ्नो इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्यो, विभिन्न कमी कमजोरीका बावजुद पनि। तर फेरि त्यसले चाहिँ त्यो जमानामा जे भूमिका खेल्यो, बदलिएको परिस्थितिसँगै, बदलिएको आवश्यकतासँगै, समाजमा देखा परेका सामाजिक अन्तर्विरोधमा आएको फेरबदलसँगै हामीले आफ्नो विचारलाई, राजनीतिलाई, योजना र कार्यक्रमलाई, विधि र मापदण्डलाई, संस्कार र संस्कृतिलाई यदि रूपान्तरण गर्न सकेनौँ, विकसित गर्न सकेनौँ भने त्यो चाहिँ आफ्नो आफ्नो पार्टी समातेर त्यही हिजोका आदर्श समातेर मात्रै पुग्दैन। त्यो इतिहास हो, त्यसलाई सम्मान गर्नुपर्छ, इतिहासबाट माथि उठ्नुपर्छ। इतिहासलाई चाहिँ वास्तवमा समातेर मात्रै इतिहासलाई विकसित गर्नुपर्छ, इतिहासलाई अपग्रेड गर्नुपर्ने हुन्छ। त्यस कारणले तब मात्रै हामीले आफू क्रान्तिकारी भइरहन सक्छौँ। त्यस कारण त्यो उद्देश्यका साथ हामीले पार्टी एकता गरेका छौँ, त्यसैमा छौँ। यो पछाडि फर्किने तरिका भनेको के छ भने यो पछि गवाउनु। जो साथीहरू पछि फर्किने सोचिरहनु भएको छ, हामी तपाईँहरूको अब साथीहरू भनेको के? तपाईँसँग ओलीजीको नेतृत्व ग्रहण स्वीकारेर आएका कतिपय साथीहरू प्रचण्डतिर फर्कने सोचमा पनि हुनुहुन्छ? कहाँ त्यो सम्भवै छैन। तपाईँहरू कोही फर्कनुहुन्न प्रचण्डजीसँग? सम्भवै छैन। बरु प्रचण्डजीको पार्टी विघटन हुँदैछ। कसरी? तपाईँ देखिरहनु भएको छ नि, उहाँ त अब न उहाँसित एउटा माओवादी पार्टी, जो हामी पनि थियौँ, हामी पनि माओवादी हौँ, त्यसमा हामीलाई गर्व छ। तर प्रचण्डले चाहिँ के गरिदिनु भयो भनेदेखि पार्टीलाई चाहिँ नि एउटा चाहिँ नि खोल्तीको पैसा जस्तो बनाउनु भयो कि। एउटा चाहिँ के छ भने 2-4जना समर्थकहरू र केही चाहिँ परिवारका मान्छेहरूको बिचमा लगाएर, अवसरवादीहरूको बिचमा लगाएर उहाँ केन्द्रित गरिदिनु भयो। पार्टीलाई कुनै विचारमा विकास गर्ने कुरा समयानुकूल मैले अगाडि भनिहाल्न सकेँ। समयानुकूल, आवश्यकता अनुसार सामाजिक अन्तर्विरोधको हल दिने, राष्ट्रको नेतृत्व गर्ने, जनताको नेतृत्व गर्ने, आजको युगको नेतृत्व गर्ने, विचारको विकास गर्ने, विधिको विकास गर्ने, कार्यशैलीको विकास गर्ने, संस्कारको विकास गर्ने, त्योभन्दा पनि चरम व्यक्तिवाद यदि तरिकाले चलायो हुनाले माओवादी प्रचण्डजीको त एउटा चार्मिङ थियो नि त। जुन बेला हामी थियौँ, पहिलो चाहिँ शान्ति प्रक्रियामा आउँदाखेरि पहिलो पार्टी हो। एमाले र कङ्ग्रेस मिल्दा पनि नभेट्ने खालको त्योभन्दा पनि शक्तिशाली पार्टी भयो। दुइटै मिलाउँदा पनि अझ धेरै जाने जनमत आर्जन गरेको पार्टी, जनादेश प्राप्त गरेको पार्टी थियो पहिलो चुनावमा 64 सालमा। अनि पछि दोस्रो 70 सालको चुनावमा तेस्रो भयो। अहिले गएको चुनावमा हामीले पार्टी एकताको लक्ष्य राखेर चुनावी तालमेल एमालेसित नगरेको भए त्योभन्दा लुत्थर पार्टी हुन्थ्यो। त्यस कारणले अब के सम्भावना छ? तपाईँ चुनाव भयो भने प्रचण्डजीले नेतृत्व गरेको माओवादी त्यस्तो पृष्ठभूमिबाट आएको नेता, यद्यपि उहाँका थुप्रै कमी कमजोरी थिए, हामीले त्यसलाई चेक ब्यालेन्स गरिरहेका थियौँ। जब हामी थियौँ थुप्रै साथीहरू, मोहन वैद्यदेखि लिएर, बाबुराम भट्टराईदेखि लिएर, टोपबहादुर रायमाझीदेखि लिएर, सारा दुनियाँ कति विप्लवहरूदेखि लिएर धेरै साथीहरू जब हामी थियौँ त्यसमा चाहिँ उहाँका कमी कमजोरीमाथि हामीले प्रहार गरेका थियौँ र उहाँलाई हामीले चेक एन्ड ब्यालेन्स गरेर कमसेकम तुलनात्मक रूपले अलिकता हामीले सुधार गरिरहेका थियौँ। जब उहाँमा त्यो विकृति र विसङ्गतितिर उहाँ जानुभयो, अहिले हेर्नुहोस् त, अहिलेको अवस्थामा, अहिलेको वर्तमान अवस्थामा प्रचण्डजीलाई प्रधानमन्त्री भनेर कसैले भन्छ कि त केपी शर्मा ओलीको नाम आउँछ, कि चाहिँ देउपाको नाम आउँछ, कि चाहिँ बरु माधव नेपालको नाम आउला, बरु महन्त ठाकुरको नाम आउला, बाबुराम भट्टराईको नाम आउला। तर प्रचण्डको नाम कसैले ल्याएछ? छायामा पर्नुभयो, पुरै छायामा मात्रै, पुरै पछाडि परिसक्नुभयो। अरूका पुच्छरबाट हिँड्न पर्ने, मलाई प्रधानमन्त्री बनाउनुहोस्
अथवा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो भने कसैले भन्दा पनि भन्दैन, उहाँले आँट पनि गर्नुहुन्न। उहाँको देउकापछि केपी शर्मा ओलीलाई सर्वसम्मत चाहिँ प्रधानमन्त्री भएको व्यक्तिलाई हैन बनाइएको व्यक्ति हामी सबैले बनायो नि, प्रचण्डले बनायो नि। उसलाई छोडेर चाहिँ प्रतिपक्षको नेता उसलाई शेरबहादुर देउपालाई बोकेर हिँडेर उहाँलाई प्रधानमन्त्री बनाउनु हिँड्नुपर्छ भने उहाँको हैसियत के हो भन्ने कुरा देख्नु भएन र? अब पनि केही भ्रम छ र? भ्रम पर्नुपर्ने स्थिति छ र? त्यस कारणले उहाँ साफ हुँदै हुनुहुन्छ, उहाँ विसर्जन हुँदै हुनुहुन्छ। अब उहाँले पार्टी चलाउन सक्नुहुन्न। न उहाँ सुध्रिनुहुन्छ, न विचारको विकास, न विधिको विकास, न कार्यशैलीको विकास। ठिक छ, उहाँहरू सुध्रिनु भयो भने, उहाँले त्यसमा विकास गर्नुभयो भने फेरि पार्टी एकताको आवश्यकता हामीले फेरि हामी पूर्वाधारी हुनुहुन्न। सुध्रिने भने चाहिँ के गर्नुपर्छ उहाँले? सुध्रिने भनेको एउटा विचारको विकास गर्नु पर्यो। उहाँको ध्यानै छैन। विचार सुन्ने हुनुहुन्छ उहाँ विचार त कि पुरानो थोत्रा कुरा लिएर हिँड्नु भएको छ। अहिलेको आवश्यकता पुरा गर्ने विचार भएन। त्यसपछि विधिको विकास मैले भन्न खोजेको कि कुनै दुनियाँमा यस्तो पार्टी छ कि 33 वर्ष हुँदाखेरि चाहिँ जम्मा एउटा त्यो पनि त्यति वैधानिक महाधिवेशन त होइन, हेटौँडा महाधिवेशन 2069 साल वैधानिक होइन भन्नुभयो तपाईँ आफै हुनुहुन्थ्यो। हामी आफै दङ परिरहेको छौँ हेर्नुहोस्। न कुनै प्रतिनिधि छानेर चाहिँ ल्याइएको थियो महाधिवेशनमा, न महाधिवेशन गरेर कुनै प्रतिस्पर्धा गराइयो। हाटउटमा सबै हाटउटमा टाकटुकमा ल मैले यो कमिटी बनाएँ भन्ने सुनाइदिने हिँड्ने कि होइन। हामीले चुनाव लड्नुपर्छ, यो प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा लानुपर्छ भन्यो, उहाँले मान्नु। यस्तो अन्तर्वृत्त छँदै थियो। ठिक छ, त्यसलाई ल मान्यो। एउटा अधिवेशन 33 वर्षमा एउटा अधिवेशन उहाँले महाधिवेशन गर्नुभयो। ल 33 वर्षमा 33 वर्षमा एउटा रेकर्डै हो नि। म अहिले बोलेको छु त त्यो त रेकर्ड पनि त होला नि। 33 वर्षमा एउटा महाधिवेशन गर्यो 2069 सालमा। 69 सालदेखि अहिलेसम्म आउँदाखेरि 9 वर्ष भएन? 9 वर्षमा कुनै अधिवेशन छैन, महाधिवेशन छैन। भने त्यो पार्टी वैधानिक पार्टी छ। निर्वाचन आयोगले के भन्छ? त्यस्तो अवैधानिक पार्टी, त्यो भूमिगत पार्टी, त्यो पनि भूमिगत तरिकाले चलाइरहनु भएको छ। त्यस्तो पनि यो दुनियाँमा चलिरहेको छ हेर्नु। तर त्यसकारण त्यो विषयमा हाम्रो ठुलो अन्तर्विरोध थियो, विचार थियो। त्यसकारण छोड्नु भयो। त्यो एउटा मेन कुरा त विचारमा हो, मेन कुरा विधिमा हो, मेनमा कार्यशैलीमा। अब त्यो पार्टी यदि त्यसमा रूपान्तर गरौँ न, हामीले काफी कोसिस गऱ्यौँ, तर उहाँमा त्यो रूपान्तरण अथवा त्यो विकास गर्ने उहाँले हैसियत पनि राख्नु मन, कोसिस पनि गर्नु भएन। त्यसपछि यो पार्टी अब विसर्जन बाहेक अर्को हुँदैन। त्यस कारणले हामीले नयाँ ढङ्गले पार्टी एकता गर्नुपर्छ भनेर पार्टी एकताकै माध्यमबाट प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। र हामी अझै पार्टी एकताको लागि, अझै पार्टीलाई वामपन्थी आन्दोलन एकीकृत गर्नको लागि जो प्रचण्डजी र माधवजीले जो गर्नुभयो होइन, आफ्नो पार्टीको प्रधानमन्त्री र आफ्नो पार्टीको चाहिँ नि प्रथम अध्यक्षलाई छोडेर जे अन्तर्वृत्त हुन्छ। प्रचण्डजीको भित्र पार्टीभित्र अन्तर्वृत्त छैन, माधवजीको टिमभित्र अन्तर्वृत्त छैन, छ नि अन्तर्वृत्त हुन्छ। अन्तर्वृत्त डराएर हुन्छ? त्यो त सङ्घर्ष गर्ने। हामी यहाँ जो बसेका छौँ, केपी शर्मा ओलीजीको माया ममता एउटा चाहिँ नि मित्रता कारण होइन। हामीले एउटा विचारमा विधिमा विकास गर्न सकिन्छ। त्यसमा तुलनात्मक रूपले केपी शर्मा ओली पदीय लोभमा तपाईँहरू प्रलोभनको शिकार हुनुभयो भन्छन् नि त आलोचकहरू तपाईँहरू। पदीय लोभ तपाईँ मन्त्री दिनुभयो ओलीजीले, रामबाबुजीलाई म त मन्त्री त दिनुभयो। बहादुर रायमाझी त त्यतिखेर मन्त्री बनेको र म चाहिँ वास्तवमा 2 दिनसम्म अड्काइदिएको थिएँ मैले। किन नचाहेर म मन्त्री हुँदैन, अरू साथीलाई गराउँ, म नजाउँ, म पार्टीहरू चाहिँ भन्दा होइन तपाईँ सिनियर साथीहरूदेखि एउटा प्रोजेक्ट गर्न जान भएर पनि जान्छ, स्थापित कुरा हुन्छ, सबै चिज जनताले खोजिरहेको हुन्छन् भनेर धेरै गरिसकेपछि ल त हुन्छ भनेर हामी माने। हामी त्यहाँ हुनको लागि अहिले छैनौँ त। त्यसो भए अहिले नभएर पनि हामी बसिरहेको छौँ, हामी त अगाडि बढिरहेको छौँ नि। त्यो मन्त्री नपाए कहाँ मन्त्री पाइन्छ भनेर हिँड्थ्यौँ नि त। त्यस्तो छैन नि त। प्रचण्डसित बस्दा पनि त हामी चाहिँ नि जुन बेलामा 10 वर्ष जनयुद्ध गऱ्यो त्यहाँ मन्त्रीको लागि 10 युद्ध लड्या हो र। ओलीजीको नेतृत्वलाई तपाईँहरू अकण्टक साथ दिने, तपाईँ, रामबाबु थापा, बादल, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायतका तमाम मानिसहरू अकण्टक रहने स्थिति छ? होइन, त्यो त भविष्यवाणी त कसले भन्छ र भविष्यमा के हुन्छ त्यो गरेर छोडिदिउँ। अहिले हामीले चाहिँ अहिलेका चाहिँ तुलनात्मक जो नेताहरू छन्, समकालीन नेताहरू छन्, त्योभन्दा एउटा वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, साङ्गठनिक रूपले पनि, निर्णय गर्ने क्षमताको हिसाबले पनि उहाँ चाहिँ नि अगाडि हुनुहुन्छ। त्यसकारण ओलीजी तर तपाईँ अर्घाखाँचीबाट माओवादीको नाममा तपाईँ चुनाव जितेर आएको व्यक्ति, त्यहाँका मतदातालाई तपाईँ हाम्रो नेताको टोपबहादुर रायमाझीको नेकपा माओवादी केन्द्रको नेता त्यसरी बुझ्दथे। अब त्यो जनका सामुन्ने भोलि त तपाईँ भोट माग्न जानुपर्छ, चुनाव टिकट फेरि पाउनु होला। अनि के भनेर जानुहुन्छ बताउनुहोस् त। पहिलो कुरा त माओवादी केन्द्र भन्ने थियो, त्यो
हामीले पार्टी एकता गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। हामी त्यही महान अभियानमा छौँ हो, निरन्तर एकताको प्रक्रियामा हामी छौँ। र प्रचण्डजी अन्य साथीहरू फेरि त्यो एकतालाई स्वीकार गर्नु भएन र उहाँ चाहिँ पछाडि हट्या कुरो हो। यो ओलीजी हट्या होइन, यो प्रचण्डजीहरू हट्या कुरा हो होइन। तेस्रो कुरा के भन्नुहुन्छ भने वामपन्थीहरूलाई युनिफाइड गर्नुपर्छ भन्ने उद्देश्यका साथ गएको चुनावमा एमालेसँग हामी सहकार्य गरेर तालमेल मिलाएर चुनाव लड्या हो। टोपबहादुरले केवल माओवादीका मात्रै भोटले जितेन, यसभन्दा पहिला हो 2टा चुनावमा, 64 र 70 सालको चुनावमा हो। त्यसपछि गएको चुनावमा हामीले तालमेल गरेर एमाले र माओवादी केन्द्र गरेर चुनाव लडेका हौँ। त्यसै त्यो त चाहिँ सँगै गयो। त्यसपछि हामीले पार्टी एकता पनि गरिसक्यौँ, त्यहाँ त मर्ज भइसक्यो। मर्ज भइसकेपछि पनि कसैलाई चाहिँ रातिमा चाहिँ जाडो भएन घाम लागेन भनेर चाहिँ उठेर हिँडेर हुन्छ र? त्यो पर्खिन पर उज्यालो आउनु जाने पुराना त्यो अर्घाँचीका पुराना माओवादी केन्द्रका अर्थात् माओवादीका साथीहरू तपाईँका ती तपाईँसँग साथमा छन् त? 90% हाम्रो साथमा छन्, एकताको पक्षमा छन्। अहिले जिल्लामा यस नोक्सान भएको छैन तपाईँलाई? खासै भएको छैन। 2-4जना साथीलाई अलि 1-2जना 2-4जना साथीले अलि अलमल पर्नुहुन्छ, त्यो पनि म जान पाएको छैन। त्यो सबै कुरा बुझेपछि उहाँहरू पनि क्लियर हुनुहुन्छ। देशव्यापी रूपमा चाहिँ वास्तवमा भनेदेखि प्रचण्डजीको भ्रममा परेका साथीहरू अब चाहिँ यो हाम्रो पार्टी एकताको भ्रममा परेका साथीहरूले नबुझेर चाहिँ वास्तवमा प्रचण्डजीको पछि लाग्नु भएको छ। त्यो पनि अलिकता केही स्वार्थका कारणले होइन भने जो जनयुद्धको इमान्दारीपूर्वक लागेका थिए, जसले चाहिँ इतिहास बोकेका थिए, जसले योग्यता क्षमता त्याग तपस्या बलिदान गरेका थिए, ती सबै ठुलो पङ्क्ति हामीसित छ। हजारौँको सङ्ख्यामा हामीसित छ। त्यसकारणले मैले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। त्यसकारणले आज प्रचण्डजी प्रतिपक्षी नेपाली काङ्ग्रेस, प्रचण्डजीको एउटा चाहिँ माओवादी गुट, माधव नेपालको समूह र बाबुरामजी र उपेन्द्रहरू, मशाल चित्रबहादुर र मोहन विक्रमहरू सम्पूर्ण शक्तिहरू महागठबन्धन बनाएर एकातिर लाग्दा पनि ओलीजी एक्लै भारी पर्नु भएको छ, जहाँ हामी पनि छौँ। ओके, यो के हो? एक्लै हो भारी पर्ने, जहाँ एमाले पुरा पनि छैन। किन यस्तो भयो? जहाँ हामी पनि छौँ। यसको पछाडिको कारण के भने जनमत यता छ। त्यसकारणले उहाँहरूले सकिरहनु भएको छैन। यो सबै मिल्नु पर्ने क्या, अपवित्र गठबन्धन जो प्रतिपक्षसँग मिलेर आफ्नो पार्टीको नेता र प्रधानमन्त्रीलाई विस्थापित गर्न खोज्ने, अपदस्थ गर्न खोज्ने चिन्तन, योभन्दा ठुलो विडम्बना के हुन्छ? यसको पछाडिको कारण के भने उहाँहरू स्वार्थमा लागिरहनु भएको छ। उहाँ राष्ट्रप्रति, जनताप्रति, विकास र समृद्धिप्रति जिम्मेवार हुन्न, गैर जिम्मेवार किसिमले लाग्नु भएको छ। यो इतिहासले यो मूल्याङ्कन गर्नेछ। तपाईँले एक समय बहुत श्रद्धा गरेको मानेको अध्यक्ष प्रचण्ड त्यो सामान्य व्यक्ति होइन, जसले नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता अर्थात् यत्रो राज संस्थाको उन्मूलन गरेर यो स्थानमा प्रवेश गराउन सफल त्यो नेतालाई चुनौती दिइरहनु भएको छ। प्रचण्डलाई त्यो चुनौती दिनुको पछाडि तपाईँ आफ्नै बुताले भनिरहनु भएको छ अथवा कुनै त्यस्तो तपाईँलाई कुनै लागेको त्यस्तो विषय बताउनुहोस् त? पहिलो कुरा, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुहोस्, अब विभिन्न नामहरू हामी परिवर्तन गर्दै आयौँ, माओवादी केन्द्रै भन्नुहोस्, जहाँ प्रचण्ड मात्रै हुनुहुन्थेन, जहाँ मोहनबुद्ध किरण हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो, विप्लव हुनुहुन्थ्यो, गोपाल किराँती हुनुहुन्थ्यो, लोकेन्द्र विष्ट हुनुहुन्थ्यो, हेमन्त प्रकाश ओली हुनुहुन्थ्यो, यस्ता ठुल्ठुला होनहार, रामबहादुर थापा बादल भन्नुहोस्, लेखराज भट्ट, प्रभु शाह, मडे, हामी सबै अझ अरू हजारौँ हजार जनमुक्ति सेनाहरू, लाखौँ लाख कार्यकर्ताहरू थिए। तर त्यहाँ हामी हुँदा पनि उहाँ एक्लै त हुनुहुन्थ्यो, एक्लै प्रचण्डले गरे होइन नि त, हामी पनि थियौँ। र प्रचण्डजीको सुरुदेखि नै चिन्तन, दृष्टिकोण, विकृति, विसङ्गतिको विरुद्धमा हामी लड्दै आएको पनि हो। फेरि होइन, हामीले बाबुरामजीसित हामी सहकार्य गऱ्यौँ होइन। अब वैद्यजी प्रचण्डजीले आफ्नो गुरु भन्नुहुन्छ, उहाँले चाहिँ वास्तवमा गुरु अहिले त्यहाँ हुनुहुन्न। यो किन छोड्यो सबैले? हामीले प्रचण्डलाई आफ्नो ट्र्याकसम्म लाँदासम्म हामीले सहकार्य गऱ्यौँ, स्ट्रगल पनि गऱ्यौँ, उहाँलाई गलत बाटो जान नदिन। गलत त उहाँ चिन्तन छँदै थियो, त्यो हजारौँ हामी पटक बहस गर्न सकिन्छ, धेरै विषयमा बहस गर्न सकिन्छ, हामी कसरी स्ट्रगल गरेका थियौँ त्यहाँ भन्ने कुरा
प्रचण्डलाई चाहिँ नि के छ नेता चाहिँ नि एउटा केही सबै सर्वमान्य नेता हुनुहुन्छ, उहाँ केही पनि गल्ती गर्नुभएको छैन भनेर नेता माने होइन नि। स्ट्रगल सहितको चाहिँ हाम्रो एकता थियो, उहाँसित सङ्घर्ष सहितको एकता थियो र हामीले उहाँसित सहकार्य गरेका थियौँ। जब उहाँमा जब विकृति र विसङ्गतिहरू पलाउँदै गएर चाहिँ अब पतनतिर गयो, त्यसपछि सबैले छोड्दै गएको स्थिति यो त पुष्टि भइसक्यो। अब त मैले कति भन्नुपर्छ र त्यसमा कुनै विकृति र विसङ्गतिको केही फेरिस्त त्यो त अब अहिले मैले धेरैतिर नभनौँ, त्यो इतिहासले आइ पनि रहेछन्, त्यो कुरा पुष्टि हुन्छ। तर घटनाक्रमले कस्तो देखा पर्दैछ भने ठिक छ तपाईँले भन्न चाहनु भएन, म धेरै जोड पनि दिन्न, किनभने तपाईँ मेरो अतिथि हो, मैले सम्मानसहित म तपाईँलाई विषय उठान गर्छु। तर जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, कम्युनिस्टहरूप्रति नेपाली जनको जो आशा त्यो निराशामा परिणत हुँदैछ। कम्युनिस्टहरू छिन्न भिन्न भएका छन्। तपाईँले नै भन्नुभयो कम्युनिस्ट हौँ भन्ने काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन दौडे गर्ने कस्ता कम्युनिस्ट, तपाईँ आफै जो भन्दै हुनुहुन्छ। मैले तपाईँले भनेको कुरा अलिकति चाहिँ नि यसो सङ्केत त भनौँ जस्तो मलाई लाग्यो। के भन्नुहोस् त? कि मैले अहिले पनि सङ्केत गरेँ, आज एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु कि जब मान्छेमा राष्ट्र र जनताप्रति जिम्मेवार हुँदैन, जो मान्छे विचार राजनीतिमा प्रतिबद्ध हुँदैन, जो मान्छे चाहिँ नि विकास र समृद्धिमा प्रतिबद्ध हुन्, जो मान्छेले आफ्नो पद प्रतिष्ठा र पैसामा चाहिँ नि बाट मुक्त हुन सक्दैन, जसले पद प्रतिष्ठा र पैसालाई मात्रै चाहिँ बढी पुँजीलाई मात्रै बढी ध्यान दिन्छ, त्यस्तो मान्छेबाट यो पार्टीको नेतृत्व गर्न कुनै पनि पार्टी, अझ कम्युनिस्ट पार्टीमा त्यो सम्भव हुँदैन। त्यस कारणले मैले अगाडि भने विचार र राजनीतिलाई ध्यान नदिने, आफ्नो विधिलाई ध्यान नदिने, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा नराख्ने, होइन, आफू पद प्रतिष्ठा र चाहिँ अब स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने जो प्रवृत्तिबाट नेतृत्व गर्न सकिन, त्यसले गर्दा विसर्जनतिर, त्यसले विघटनतिर, त्यसले पतनतिर लान्छ। प्रचण्डजी त्यसको प्रतीक हो तपाईँको? त्यतातिर गएको लाग्छ। मैले भन्नु पर्दैन, दुनियाँले भनिरहेछ, दुनियाँले देखिरहेछ, हेर्नुहोस् न तपाईँ। तथापि म अर्को ढङ्गले विषय उठान गरेँ। तपाईँहरूको राजनीतिक भविष्य सर्वोच्च अदालतका ती न्यायाधीशहरूले कलमको टुँडोले केही दिनभित्रमा के लेख्लान् त्यसले निर्धारण गर्छ। प्रतिनिधि सभा पुनर्स्थापना वा प्रधानमन्त्रीको कदमलाई सदर, यो दुई मध्ये एउटा फैसला उसले गर्ला। त्यससँगै जुन ढङ्गले काङ्ग्रेस, प्रचण्डजीको पार्टी, माधवजीको समूह, माधव झलनाथजीको समूह र मोहन विक्रम चित्रबहादुर केसीहरूले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा र डाक्टर बाबुराम र उपेन्द्रजीले गरेको जसपा, नेतृत्व गरेको जसपा समूह भन्नुहोस्, यो बिचको जुन मोर्चा छ त यो त ठ्याक्कै बहुमत पुर्याउने स्थितिमा प्रवेश गर्छ नि त। पुनर्स्थापना भयो भने शेरबहादुरजीको नेतृत्वमा सरकार बन्छ, तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्न, किनभने पावर ओरिएन्टेड छ नेपाली सोसाइटी हो भनेर फेरि अप्ठ्यारो स्थितिमा तपाईँहरू पर्नुहुन्न त। यो विषयलाई मैले केलाएर हेर्दा यो सामान्य छैन। तपाईँले जो प्रश्न उठाइरहनु भएको छ सामान्य होइन, यो सामान्य छैन, सामान्य छैन। र यो संसद पुनर्स्थापना हुन्छ कि संसद विघटन हुन्छ कि के हुन्छ भन्ने कुरा पनि अब सामान्य भइसक्यो। सामान्य भइसक्यो, सामान्य भइसक्यो। के चाहिँ असामान्य छ? असामान्य के छ भने नेपालको अहिलेको राजनीतिक स्थिति, नेपालका राजनीतिक पार्टी कसैमा पनि छैन, आफ्नो बुतामा छैन, आफ्नो बुतामा निर्णायक हैसियत राख्दैनन्, सम्भव छैन, देखिया छैन। नेपालका राजनीतिक पार्टीहरूले जो आफू चाहिँ आफ्नो स्वार्थमा, मैले अगाडि भनिसकेँ, स्वार्थमा पद प्रतिष्ठा र विभिन्न किसिमको स्वार्थमा जे कारणले भए पनि यिनीहरू जो विभाजित रूपमा भएका छन्, कम्युनिस्ट मात्रै होइन, कम्युनिस्ट विभाजित हुने कुरा पनि बेठी कुरा, त्यति मात्रै होइन, यो चाहिँ परिवर्तनका भाग शक्तिहरू जो जसले चाहिँ नि वास्तवमा यो व्यवस्था ल्याउनको लागि, सङ्घीय गणतन्त्र ल्याउनको लागि र संविधान निर्माण गर्नको लागि जो योगदान गरे, ती पार्टीहरूले गम्भीर रूपमा नसोच्ने हो भने जो स्थिति अहिले वर्तमान स्थिति छ, नेपालका राजनीतिक पार्टीहरूको काबुभित्र छैन, यो नेपालको सिमानाभित्र पनि छैन, यो नेपालको सिमाना बाहिर गइसक्यो। यस्तो स्थितिमा संसद पुनर्स्थापना हुन्छ कि संसद विघटन हुन्छ कि भन्ने कुरा यो गौण भयो। त्यस कारणले म देशका वामपन्थी राजनीतिक पार्टीहरू, नेताहरू, इभन प्रचण्डजीलाई पनि म भन्न चाहन्छु, म शेरबहादुरजीलाई पनि भन्न चाहन्छु,
म बाबुराम भट्टराई र उपेन्द्रलाई भन्न चाहन्छु, अब केपीजीले त हामी सँगै छौँ, केपीजीले त म भनिरहेको छु कि अब तपाईँहरू यो चाहिँ जुन किसिमको देशको चाहिँ यो परिवर्तनका मुद्दाहरू र यो जो हाम्रो संविधानमाथि खतरा भइरहेको छ, यसको रक्षाको लागि तपाईँहरू एकपटक फेरि एकजुट हुनुहोस्। आफ्नो आफ्ना जाने विचार, राजनीति, पार्टी, आफ्ना स्वार्थहरू, पद प्रतिष्ठाका कुराहरू छोडेर यो देशको चाहिँ संविधानको रक्षा र यो देशको परिवर्तनका मुद्दाहरूलाई चाहिँ रक्षा गर्नको लागि, संरक्षण गर्नको लागि तपाईँ एकजुट हुनुहोस् भने म तपाईँको टेलिभिजन मार्फत म भन्दैछु। यो सिरियस कुरा छ। अब तपाईँले भनेको कुरातिर म लाग्छु। यद्यपि चाहिँ त्यस्तो भएन भने पनि यो वास्तवमा भन्नुहुन्छ भने संविधान पुनर्स्थापना भयो या संविधान चाहिँ संसद पुनर्स्थापना भयो या संसद विघटन भयो, यसले जो भए पनि यहाँ देउपा आउनुहोस् या ओलीजी आउनुहोस् या चाहिँ तपाईँको अर्को कोही आउनुहोस्, यो तात्विक फरक पर्दैन, यसले हामीलाई असर गर्दैन। यो अहिले हाम्रो राजनीति 2-4 महिनाको मात्रै होइन, हामी अनन्तकालसम्म जीवनभर गर्ने राजनीति हो। त्यसैले यसले हामीलाई खास फरक पार्दैन। अहिले हामीलाई हाम्रो पक्षमा निर्णय होस् भन्दा पनि यो राष्ट्रको पक्षमा निर्णय हुनु पर्यो, यो संविधानको रक्षा हुनु पर्यो, उपलब्धिको रक्षा हुनु पर्यो। त्यो कुरा मेजर कुरा हो। अहिले त्यहाँ गइसकेको छ। प्रचण्डजी, माधवजी, शेरबहादुरजीहरूका कुरा सुन्दा, बाबुराम भट्टराईजीहरू, उपेन्द्रजी यादवजीहरूका कुरा सुन्दा के भन्दै हुनुहुन्छ उहाँहरू भने यो संविधान ध्वस्त पार्न प्रधानमन्त्री ओलीजी लागिरहनु भएको छ, सङ्घीयता समाप्त पार्न ओलीजी लागिरहनु भएको छ, धर्मनिरपेक्षता स्वाहा पार्न उहाँ लागिरहनु भएको छ। अर्थात् उहाँ त्यो योजनाबद्ध ढङ्गले इसारामा त्यसको पछाडि कुनै तागत छ भन्ने उहाँहरूको दृष्टिकोण छ नि त। त्यसमा त ओलीजी नै सिद्ध्याउन लागिरहनु भएको छ भनिरहेछन् उनीहरू। तपाईँ चाहिँ फेरि अब यो सक्यो भने फेरि ओलीजीलाई चाहिँ तपाईँ ओलीजीसित हामी सँगै छौँ। ओलीजीबाट सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक लोकतन्त्र र टोटलमा समग्र भन्नुपर्दा संविधानको विपक्षमा उहाँ जानुहुन्न। हामी सबै छौँ, उहाँ त्यसको पक्षमा उभिरहनुहुन्छ। उहाँ त्यसको विपक्षमा जानुभयो भनेर सरकारमा बसेर अथवा चाहिँ संसदमा बसेर काम गर्न पनि नदिने, एउटै पार्टीमा बसेर पनि काम गर्न दिनु, पार्टी विभाजनतिर लानु। तपाईँ देख्नुहोस्, एउटै पार्टीमा प्रचण्डजीले भन्नुहुन्छ भने त एउटै पार्टीमा थियौँ हामी, नेपाल कम्युनिस्ट पार्टीमा थियौँ, नेकपामा थियौँ। अनि पछि उहाँले के गर्नुभयो भनेदेखि अब माधव श्रेष्ठसँग मिलेर केपीलाई एट्याक गर्ने र चाहिँ त्यहाँ विभाजनतिर लगाइहाल्नु। अब पार्टी त फुटाउनु भयो, अब उहाँ राष्ट्रिय फुटाउने र चाहिँ देशलाई नै गलत दिशातिर लानुहुन्छ। अब त हुँदाहुँदै प्रतिपक्षसँग मिलेर केपीलाई ठोक्दै हुनुहुन्छ। चुनावमा जाउँ भन्दाखेरि त बच्न सक्छ नि त यो देश, सिस्टम त बच्च कमसेकम चुनावमा जाँदा नयाँ ताजा जनादेश आउँछ। यो अपवित्र गठबन्धन किन गर्नु पर्यो? एक प्रकारले भन्यो भने त यो संविधानको रक्षाको लागि वास्तवमा पनि नयाँ ताजा जनादेशमा जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जो चाहिँ प्रधानमन्त्रीले आफूले चाहिँ अब यो सरकारबाट काम गर्न दिने स्थिति भएन, यो संसद पनि अभाव सिद्ध भइसक्यो। आफ्नै पार्टीका नेताहरू, आफ्नै पार्टीका सांसदहरू विपक्षसँग मिलेर चाहिँ विपक्षलाई प्रधानमन्त्री बनाउँछ। यो दुनियाँमा कोही यस्तो हुन्छ? यो आश्चर्यजनक यो परिस्थिति भइसकेपछि अब तपाईँहरू हुने हो भने चुनावबाट हुनुहोस्। यो सरकार आएको चुनावबाट हो, अर्को ताजा जनादेशमा जाउँ भन्ने कुरालाई यो के संविधान विरोधी कुरा हो? यो परिवर्तनका मुद्दाहरूमाथि चाहिँ धरा पार्न खोजिएको कुरा हो। चुनाव हुन सक्छ त यथास्थितिमा, यस्तो अवस्थामा त्यो त उहाँहरू मान्नु पर्यो चुनाव जान। यदि जनताप्रति विश्वास छ भने ठिक छ, ओलीले गल्ती गर्नु, त्यो जानुहोस् न, जनतामा लिएर जानुहोस् न, चुनावमा जानुहोस् न, यो विपक्षसित मिलेर जानुहोस्, चुनावमा लडाइँ आउनुहोस् न त। त्यतिकै चाहिँ अपवित्र गठबन्धन र अपदस्थ गर्ने यो दुनियाँमा कोही हुन्छ? अनि कारवाही पनि नहुन पर्ने? टोपबहादुर रायमाझीलाई चाहिँ हामीले अहिलेसम्म तपाईँले एकछिनलाई भन्नुहुन्छ भने टोपबहादुर रायमाझी लगायतका जो साथीहरू चाहिँ पूर्व माओवादीका साथीहरू छौँ, प्रचण्डजीको पार्टी चाहिँ अहिले पनि वैधानिक छैन। मैले भनिसकेँ 32-33 वर्षसम्म एउटा अधिवेशन गर्नुभएको छ, त्यो पनि मानिदिएर। त्यसपछि फेरि 9 वर्ष 9 वर्षसम्म त्यो अधिवेशन भएको छैन। अनि पछि उहाँलाई चाहिँ त्यो पार्टी एकता गरेको 2-2.5 वर्ष त्यो फेरि गर्न नपर्ने, उहाँलाई ग्रेस मार्क मिल्छ, त्यो ग्रेस मार्क मिल्छ। अनि टोपबहादुर रायमाझीले ग्रेस मार्क मिल्न हुँदैन, रामबहादुर थापालाई ग्रेस मार्क मिल्न पर्दैन, प्रचण्डजीको ग्रेस मार्क मिल्ने ग्रेस मार्क भनौँ कि के भन्नु, त्यो छुट दिनुपर्ने आवश्यकता प्रचण्डजीको अधिकारको दृष्टिकोणले बराबर होइन।
पार्टीमा ठुलो सानो को हो त्यो त इतिहासले बताउने कुरा हो, कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ। तर अधिकारको दृष्टिले हर नागरिक हर पार्टीको सदस्यलाई अधिकार दिने बराबर हुन्छ, उहाँलाई ग्रेस मार्क दिने। 9 वर्षसम्म महाधिवेशन नगर्दा पनि उहाँको वैधानिक पार्टी रहिरहन्छ। 69 सालमा गर्नुभएको छ, त्यसपछि अहिले चाहिँ 78 सालसम्म उहाँलाई अधिवेशन भएको छैन, निर्वाचनमा कुनै कागजपत्र छैन। भए पनि चाहिँ अब 69 सालमा जे कागजपत्र पठाउनु भएको थियो 70 मा अर्को छ, त्यस्तो हुन्छ। अनि एमाले पार्टीले महाधिवेशन आयोजक 10औं महाधिवेशन आयोजक समिति गरेका निर्णयहरू त अवैधानिक हुने, महाधिवेशनले चुनेको केन्द्रीय समिति चाहिने, अनि प्रचण्डजीलाई चाहिँ जे लगे पनि मान्दिन पर्ने। यही हो तरिका, यही हो कानुन देशको, यही हो संविधान। अनि उहाँहरू वैधानिक हुनुहुन्छ, उहाँहरूले हामीलाई कारवाही गरेपछि हाम्रो संसद जाने, हामी पनि मागौँ। त्यो हामी 10औं राष्ट्रिय केन्द्रीय आयोग समिति यदि छौँ भने पनि त्यो त सर्वोच्चले मानेन नि त। हामी नेकपा एमालेको चाहिँ अधिवेशनको केन्द्रीय समिति त होइन हामी त। कसलाई त्यस कारण यस्तो करके कसैलाई न्याय कसैलाई चाहिँ अन्याय त हुन हुँदैन नि। त्यो के तपाईँको दृष्टिकोणमा संविधान सम्मत ढङ्गले न्यायालय नै सञ्चालन भएको छैन भन्ने अर्थ लाग्यो? हो, न्यायालयले यो कुरा गम्भीर रूपमा हेर्नु पर्दैन। यद्यपि हामीले उहाँको निर्णय मानिरहेका छौँ, तर यो त चाहिँ न्यायसँग हामी पनि त न्यायालयमा जान्छौँ। आग्रह पूर्वाग्रहबाट गर्न भएन नि त। के हो यो? दुनियाँले देखिरहेछ नि त। प्रचण्डजीको पार्टी मेरो विचारमा हामी सबै चिज हेरिसकेका छौँ। न उसमा निर्वाचन आयोगमा चाहिँ उहाँ चाहिँ वैधानिक पार्टी हो, उहाँका कागजपत्र कुनै पनि अप टु डेट छँदै छैन। अहिले बनाएर पनि बन्दैन, अहिले बनाएर मिल्दा पनि मिल्दैन। त्यस्तो पार्टीलाई वैधानिक दिएर तर त्यसपछि हामीलाई चाहिँ कारवाही गर्ने, यस्तो भइरहेछ। त्यो कारवाही नै त्यो के तपाईँहरूमाथिको कारवाही नै त्यो मिल्दैन। वैधानिक अवैधानिक बिल्कुल अवैधानिक। तपाईँ इतिहासले पुष्टि गर्ने छ, हेर्नु होला। यो बिल्कुल अवैधानिक हो। यो देशमा यदि न्याय छ भनेदेखि, कानुनको राज्य हो भनेदेखि यो अवैधानिक छ। प्रचण्डजीको पार्टी अवैधानिक छ। त्यसै सिस्टम छन् नि, त्यसै नर्म्सहरू छन्। निर्वाचन आयोगले दिएका चाहिँ नर्म्सहरू हुन्छन्, त्यो नर्म्स पालन गरेछ माओवादी केन्द्र प्रचण्डजीले नेतृत्व पार्टीको। कहाँबाट कहाँ पुगिसक्यो? नेकपा एमालेमा यतिखेर बहस, सुन्नु न, भन्नुहोस्। नेकपा एमालेमा यतिखेर के विषयको बहस छ भने जेठ 2 या जेठ 3 भन्ने कुरा छ। पछि पार्टी एकीकरण भएको 3 देखिको स्थिति वा त्योभन्दा पहिलेको कुरा बारम्बार उठिरहेको छ। तपाईहरू अहिले ओलीजीले नेतृत्व गरेको पार्टीमा आबद्ध हुनुहुन्छ, जिम्मेवारी पनि तपाईहरूलाई प्राप्त छ। हिजो साँझ मात्रै डाक्टर बेदुराम भुषालले नेकपा एमाले पार्टी परित्याग गरेको घोषणा गर्नु, वैधानिक ढङ्गले उहाँले स्टेटमेन्ट निकाल्नुभयो, मैले अब यो पार्टी परित्याग गरेँ भनेर भन्नुभयो। यस हिसाबले हेर्दा एकपछि अर्को नेकपा एमाले नामको पार्टी पनि सङ्कटमा प्रवेश गर्दैछ। राजनीति अर्को प्रतिस्पर्धा छ, जनताप्रतिको जिम्मेवारी, उत्तरदायित्व, जवाबदेहिताको अर्को पक्ष छ। तर समग्रमा यसको भोलि महाधिवेशन वा यसको निरन्तरता वा फेरि माधवजीहरूसँगको बार्गेनिङ के स्थितिमा रहने भने त्यो अन्यल छ। यस अवस्थालाई विहङ्गम ढङ्गले बुझी ल्याउँदा अब माधवजीहरूसँगको नेकपा एमालेको यात्रा र तपाईँहरूको सहयात्रा यो कहाँ प्रवेश गर्दैछ बताइदिनुहोस् त, अलि स्पष्ट होस् कृपया। अब पहिलो कुरा बेदुरामजीको तपाईँले प्रश्न उठाउनु भयो। बेदुराम भुषालजी नेकपा एमालेबाट सांसद हुनुहुन्छ। उहाँले त पार्टी परित्याग गरेपछि उहाँको संसद रहन्छ र अनुशासनबाट त बाहिर जानुभयो, त्यसो उहाँको संसद रहनु। त्यो कुरा उहाँले एउटा कमन सेन्सको कुरा पनि बुझ्नुपर्ने हो। दोस्रो कुरा, अब मैले नेकपा एमालेलाई मैले लेबी तिर्दिनँ भन्नुभएको छ। पार्टीको आफ्नो आन्तरिक लेबी हुन्छ नि, सांसद भयो अर्थात् त्यहाँबाट अब अलग भएँ म, अब अलग भएँ भन्ने लेबी म तिर्दिनँ भन्नुभएको छ। त्यो लेबीको लाभले, लेबीको भनौँ न के लोभले त्यो पार्टी परित्याग गरेपछि त्यो संसदै जान्छ भने बुझ्नुपर्छ पर्दैन उहाँले, होइन? त्यो लेबी एमालेलाई तिर्न पर्ने भयो भनेर त्यो लोभले गर्दा संसदै छोड्न खोजे जस्तो देखिन्छ नि उहाँको। यो के हो? अब माधवजीसित उहाँहरू हुनुहुन्छ, अनि माधवजीले म एमाले खाटी एमाले भन्दै हुनुभएको छ।
उहाँले 2-3 कुरा तर गठबन्धन छोड्दिन, दोस्रो कुरा एमालेबाट म अलग छैन र मलाई प्रधानमन्त्रीका लागि अफर आइसक्यो भन्नुहुन्छ। तर पनि म त्यो सबै गडबड गर्दिन। अफर कसैले पनि त्यस्तो अफर गर्ने भएदेखि यो लडाइँ हुन्थेन। आफूले चाहिँ प्रधानमन्त्री छोडेर देउपाले अरूले प्रधानमन्त्री छोडेर अर्कोलाई दिने भएदेखि यो समस्या हल हुन्थ्यो होला सायद। उहाँले त्यो पनि ब्लफ दिइरहनु भएको छ, त्यो हो जस्तो मलाई लाग्दैन कसैले। त्यो हो रहेछ भने पनि त्यो भनिरहनु पर्ने आवश्यक छैन होइन। र उहाँ चाहिँ नि के छ भन्नुहुन्छ भनेदेखि त्यस्तो आदर्शवादी कुराले हुँदैन। उहाँले चाहिँ नि आफ्नो पार्टीको नेकपा एमाले जो हुनु भन्नुहुन्छ, नेकपा एमालेको अनुशासनमा बस्नुहुन्न र चाहिँ नि विपक्ष दलको नेतालाई चाहिँ नि प्रधानमन्त्री बनाउनुपर्छ भनेर सिग्नेचर गर्दै हिँड्नुहुन्छ। म त्यसमा प्रतिबद्ध छु भन्नुहुन्छ भनेपछि त्यस्तो हुँदा नेकपा एमाले भइरहने कुरा हुन्छ। उहाँले एउटा रोज्नु पऱ्यो कि एमाले रोज्नु पऱ्यो कि पार्टी फुटालोहरूको बनाउनु पऱ्यो कि त चाहिँ काङ्ग्रेसमा जानु पऱ्यो। त्यो यिनी बाहेक अरू केही सम्भावना हुन्छ? के चिजले काम गरेको छैन र यो गन्जाघोल बडा आश्चर्यजनक घटनाहरू एकपछि अर्को, को कुन पार्टीमा हो, कुन पार्टीको नेता हो, को एउटा के सिस्टम हो यो तपाईँहरूको? एउटा कहावत छ नि चाहिँ के अरे कसको रिसले कसको काखमा पिसाब गरेर भन्छन् नि, कसको रिसले कसको यस्तो किसिमको जस्तो एउटा रिसको कुरा होइन नि यो त चाहिँ बिच सबै आफूले भने जस्तो हुँदैन नि। कुनै पनि पार्टीमा कसैलाई पनि हुँदैन। यो त चाहिँ विभिन्न किसिमका चाहिँ व्यक्ति हुन्छन्, समूह हुन्छन्, त्यहाँ पार्टी हुन्छ, त्यहाँ आफूलाई जे सबै चाहिन्छ त्यो आफूले चाहे जस्तो हुँदैन होइन। आफ्नो के छ भने त्यहाँ त आफ्नो वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, योजना र कार्यक्रम रूपमा सबभन्दा उत्कृष्ट विचार पेश गरेर सबैलाई प्रभाव पारेर आफ्नो कन्ट्रोलमा लिन सक्नु पऱ्यो नि। त्यो पनि नसक्ने अनि पछि जलन गर्ने, रिस गर्ने, डा गर्ने र पूर्वाग्रह राख्ने, दुश्मनी गर्ने कुरा होइन यो त स्वस्थ मैत्रीपूर्ण तरिकाले आफ्ना विचारहरू, वस्तुवादी र वैज्ञानिक विचारलाई प्रभावित गरेर सबैलाई प्रभाव पारेर नेतृत्व गर्ने क्षमता राख्नु पऱ्यो नि, हैसियत राख्नु पऱ्यो नि। त्यो हैसियत राखेर मात्रै हुन्छ कि छोड्नु पऱ्यो कि त्यो हैसियत राख्नु पऱ्यो। अनि म एमाले पनि भइरहेको छु भन्ने, एमाले पनि हुँ पनि भन्ने, अनि विपक्षलाई चाहिँ नि प्रधानमन्त्री बनाउनु हिँड्ने, सिग्नेचर गर्दै हिँड्ने, त्यो चाहिँ नि वास्तवमा त्यो मलाई त्यो राम्रो भएन। राम्रो नराम्रो भाषा किन प्रयोग गर्यो त्यो राम्रो भएन। उहाँले सोच्नुहुन्छ होला जस्तो लाग्छ। अनि म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि नेकपा एमालेको महाधिवेशन आयोजक कमिटी, त्यसलाई अदालतले वैधता प्रदान गरेन। त्यो कमिटीको बैठक अब बस्नेवाला बुझिँदैछ होइन त। अनि पार्टीको औपचारिक बैठक पनि बस्ला, त्यसबाट केही आशा गर्ने र महाधिवेशन चाहिँ अब के हुन्छ त बताउनुहोस् त? अब के छ भनेदेखि सायद चाहिँ नि जेठ 2 फर्किने भनेर केपीजीले भनिसक्नु हो, प्रस्ताव बनाइराख्नु होइन। जेठ 2 फर्किने भनिसकेपछि माधव नेपालजीहरूको पनि त्यो माग थियो। अब त्यो माग त पुरा भयो नि उहाँहरूको। अब त केन्द्रीय समिति मिटिङ बोलाउनुहुन्छ होला, अब त्यसमा त आउनु पऱ्यो नि माधव नेपालजी, आफ्नो विचार राख्नु। जेठ 2 फर्किने भएपछि हामी मान्छौँ भन्नुभएको थियो, फर्किने कुरा। महाधिवेशन आयोजक कमिटी चाहिँ भङ्ग गर्ने महाधिवेशन त्यो त स्वतः रूपमा 2 फर्किने भएपछि त त्यो त स्वतः चाहिँ निष्क्रिय भइहाल्यो नि होइन। त्यो स्थितिमा त उहाँहरू त आउनु पऱ्यो नि त। ओके, हामी त के छ भने उहाँहरूलाई त्यो परेको र पार्टी एकताकै पक्षमा उहाँहरूले सर्वोच्चले चाहिँ जो निर्णय गरिदियो त्यसलाई मान्ने हिसाबले, त्यसलाई कार्यान्वयन गर्ने हिसाबले गरिसकेपछि त उहाँहरूले मान्नु पऱ्यो नि त। र हामी त पार्टी एकताको माध्यम, हामी त एमाले भए त होइन, हामीले एमाले चाह त होइन, हामी त चाहिँ पार्टी एकता नेकपा भनेरै हिँडिरहेछौँ। तर सर्वोच्चले के छ भन्दै प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई मानिरहेछौँ। तर भइदियो के भनेदेखि तिनीहरू कुनै पनि हालतमा एमाले भइदिनुपर्छ, नत्र छोडेर जानुपर्छ भन्ने देखिएपछि त हामी त एकताकै पक्षमा भएको मान्छे फुटेर जाने प्रचण्डतिर अथवा अर्कातिर लाग्ने कुरा त भएन नि। जहाँ एकताको मूल मियो छ त्यसलाई समर्थन गरेर एकता हुन्छ, एकता भइरहेछ। खै त प्रचण्डसित एकताको आधार त छैन, खै को छ? बरु छोडेका छन्, एकतातिर लागिरहेछन्, उहाँ छुट्टै हिँड्नुभयो, टुक्रिएर हिँड्नुभयो। माधव नेपालले टुक्रेर हिँड्नु भएको छ। हामी त एकताकै पक्षमा छौँ। हिजो पूर्व एमालेको नेतृत्व गर्ने केपी शर्मा ओली र हामीले चाहिँ फेरि चाहिँ एउटा माओवादीबाट चाहिँ एकतामा आएका साथीहरू त्यहाँ छौँ नि त हामी। यो त एकताकै चाहिँ एउटा आधारबाट हामी अगाडि बढिरहेका छौँ। यद्यपि कानुनी रूपमा चाहिँ एमाले भन्दिया हुनाले त्यसलाई चाहिँ स्वीकार्न पर्ने स्थिति आएर हुँदाहुँदै त चाहिँ जेठ 2 फर्किन पर्ने सम्म स्थिति गराइदियो। जेठ 2 फर्किसकेपछि त अब चाहिँ हुन्छ होला नि सर्वोच्चको अनुसार। एमालेको नेता भन्दा चाहिँ अलिक अप्ठ्यारो महसुस हुन्छ तपाईँलाई?
एमाले त्यो त हामी माथि चाहिँ नि लगाइदिएको कुरा हाम्रो आफ्नो चाहना होइन वास्तवमा हामी एमाले हुन खोजेका होइन हामी त नेकपामै छौँ भन्ने हामीलाई चाहिँ अलिक दावा छ त्यो रूपमा चाहिँ त्यो बाध्यात्मक वस्तुमा एमाले बनाइएको हामी सारमा र हामीले बुझेको भने हामी यो नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो हामी त्यही चाहिँ नि आदर्श र त्यही विचार त्यही राजनीति त्यही कार्यदिशा अनुसार हामी अगाडि बढिरहेका छौँ ठिक कार्यक्रमको अन्त्यमा एकदम छोटोमा केपी ओलीजी निरन्तर प्रधानमन्त्री 1 2 शेरबहादुर देउबा सम्भावना भएको प्रधानमन्त्री 2 र तेस्रो खिलराज रेग्मी जस्तैको उदय हुन सक्ने यी 3 सम्भावना मध्ये तपाईँ कुन चाहिँ खतरनाक अवस्था पनि अरू देख्नुहुन्छ कि यी 3 मध्ये केही हुने सम्भावना देख्छु अहिलेको यो तिनै सम्भावना छ त्योभन्दा पनि खतरा सम्भावना यो देशका राजनीतिक पार्टीहरू भन्दा हाम्रा संविधान र परिवर्तनका मुद्दाहरू उपलब्धिहरू भन्दा बाहिर जाने सम्भावना सबभन्दा खतरा भएर गयो मैले अगाडि भनिसकेँ मेरो सार त्यसको लागि सम्पूर्ण देशका वामपन्थी शक्तिहरू देशका प्रजातान्त्रिक शक्तिहरू देशमा चाहिँ यो राजनीतिक आन्दोलनमा यो परिवर्तनमा र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका शक्तिहरू अहिले एकजुट हुन आवश्यक छ यी आफ्ना खुद्रा व्यक्तिगत स्वार्थ गुटगट स्वार्थभन्दा माथि उठेर राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर परिवर्तन र मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर संविधानलाई केन्द्रबिन्दुमा राखेर हामी एकजुट हुन अनिवार्य आवश्यक छ म आग्रह अपिल र अनुरोध गर्न चाहन्छु हस् धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो टोपबहादुर रायमाझी नेकपा एमालेका नेता समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा मङ्गल डेकोर गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ